गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी कक्षा 9 को चाहिँ साइन्स बुकको च्याप्टर 13 रहेको सूचना तथा सञ्चार प्रविधि अर्थात् इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्ने च्याप्टरको चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले साइन्स बुकको चाहिँ च्याप्टर 1 च्याप्टर 10-11 सबै च्याप्टरहरूको चाहिँ सोल्युसन हालिसकेका छौँ। यदि तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ, र अब आउनु दिनु भयो भने हामी यस्तै गरी बाँकी रहेका सबै च्याप्टरको सोल्युसन हाल्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौँ भने गर्न सक्छौ। अब आज चाहिँ हामी च्याप्टर 13 को सोल्युसन गर्न गइरहेका छौँ। च्याप्टर 13 चाहिँ अभ्यासमा चाहिँ 1 नम्बरमा सही उत्तर छान्नुहोस् भनेको छ। क नम्बरमा भू उपग्रहलाई कुन कुन क्षेत्रमा चाहिँ प्रक्षेपण गर्दा सधैँ पृथ्वीको भूमध्यरेखीय भागमाथिको आकाशमा सापेक्षिक रूपमा स्थिर रहने गरी घुमिरहन्छ भनेको छ। यसको एन्सर चाहिँ निम्न पृथ्वी कक्षे हुन्छ। ख नम्बरमा रेडियो तरङ्ग प्रसारणका लागि चित्रमा देखाइएको मोडुलेसनसँग मिल्ने विशेषता कुन हो भनेको छ। यसको एन्सर चाहिँ के हुन्छ, आ नम्बरको प्रसारित तरङ्गहरू वायुमण्डलको आयोनिक तहबाट सजिलै परिवर्तन हुन्छन् भनेर चाहिँ हामीले लेख्न सक्छौँ, होइन। ग नम्बरमा तपाईँले सर्च इन्जिनको प्रयोगबाट वनस्पति तन्तुका बारेमा पावर पोइन्ट प्रेजेन्टेसन स्लाइड खोज्नु परेमा कुन सिन्ट्याक्स उपयुक्त हुन्छ भनेर सोधेको छ। यसको चाहिँ के हुन्छ, प्लान्ट टिस्यू फाइल टाइप अनि त डट PPTX भनेर तिमीहरूले लेख्न सक्छौ, होइन। पछाडि घ नम्बरमा इमेल भन्नाले के बुझिन्छ भनेको छ। यसको एन्सर चाहिँ आएको हुन्छ, होइन, इलेक्ट्रोनिक मेल। अनि पछाडि अर्को हामीलाई क्वेसन के सोधेको छ, ङ नम्बरमा चाहिँ होइन, कुनै विद्यार्थीले सामाजिक सञ्जाल मार्फत साथीलाई धम्काउने सन्देश पठाएर केही समयपछि उक्त सन्देशलाई चाहिँ सबैका लागि नदेखिने गरी हटाएर आफू सुरक्षित भएको ठाने भने यो कुन सचेतनाको कमी हो भनेको छ। भनेको हाम्रो डिजिटल फुटप्रिन्टको चाहिँ कमी हो, है त। यसरी मैले गरिसकेको छु। त्यो पछाडि अब हामी 2 नम्बरमा चाहिँ फरक लेख्नुहोस्मा पुगेको छौँ। यसमा चाहिँ फायर वाल र एन्टिभाइरसको बारेमा फरक छुट्याउ भनेको छ, होइन। फायर वाल भनेको चाहिँ कम्प्युटर प्रणाली र नेटवर्कलाई चाहिँ दुर्भावनापूर्ण आक्रमणबाट जोगाउन डिजाइन गरिएको सुरक्षा सञ्जाल हो भने एन्टिभाइरस भनेको चाहिँ एन्टिभाइरस एक सफ्टवेयर हो जसको चाहिँ उपयोगिता चाहिँ कार्यक्रम हो, जुन सफ्टवेयर उपयोगिता कार्यक्रम हो जुन प्रणालीलाई चाहिँ भाइरस ड्रोजन हर्स स्पाइवेयर आदिबाट आन्तरिक आक्रमणबाट जोगाउनलाई डिजाइन गरिएको छ भनेर लेखेको छु, होइन। अर्को फायरवालको लागि चाहिँ प्रयोग गरिने सामान्य शब्द भनेको प्याकेट फिल्टर हो, किनभने यसले संदिग्ध सामग्रीहरूका लागि कुनै पनि आगमन डेटा प्याकहरूको फिल्टर गर्दछ भने एन्टिभाइरसले कम्प्युटर प्रणालीमा पाइने कुनै पनि कमजोरीलाई पहिचान गरी सुधार गर्दछ, है त। अब जसरी अर्को हामीलाई एम्प्लिच्युड मोडुलेसन र फ्रिक्वेन्सी मोडुलेसनको बारेमा फरक छुट्याउ भनेको छ, होइन। एम्प्लिच्युड मोडुलेसन भनेको चाहिँ स्वरको लागि अधिक संवेदनशील छ भने फ्रिक्वेन्सी मोडुलेसन चाहिँ स्वरको लागि कम संवेदनशील छ। अर्को भनेको वायुमण्डलको आयोनिक तहबाट सजिलै परिवर्तन हुन्छ, हाम्रो परावर्तन हुन्छ हाम्रो एम्प्लिट्युड मोडुलेसन भने फ्रिक्वेन्सी मोडुलेसन चाहिँ वायुमण्डलको आयोनिक तहबाट परिवर्तन हुँदैन। अब हामी 3 नम्बरमा कारण लेख्नुहोस् म पुगेको छौँ। क नम्बर चाहिँ संसारका विभिन्न देशहरूले संसार भू उपग्रहलाई भूस्थायी कक्षामा प्रशिक्षण गरेका छन् किन भनेको छ, होइन। संसारका विभिन्न देशहरूको संसार चाहिँ भू उपग्रहहरूलाई भूस्थायी कक्षामा प्रशिक्षण गरेका छन् किनभने यी भू उपग्रहहरूले टेलिफोन मोबाइल तथा इन्टरनेट सङ्केतमा प्रसारण गरी दूरसञ्चारमा सहयोग गर्छन्। एलइओ र एमइओ भू उपग्रहहरूको कुन पनि भू उपग्रहकै सहायताले ग्राउन्ड स्टेसनसँग सञ्चार आदान प्रदान भएको छ भनेर मैले यसको एन्सर लेखेको छु। ख नम्बरमा लामो दूरीका प्रसारणका लागि अन्तरिक्ष तरङ्गलाई संसार भू उपग्रहमा पठाइन्छ किन भनेको छ। लामो दूरीका प्रसारणका लागि चाहिँ भू उपग्रह प्रयोग गर्न आवश्यक छ किनभने टेलिभिजन सिग्नलहरू उच्च आवर्तित र उच्च ऊर्जाका हुन्छन्। यसरी यी सङ्केतद्वारा प्रतिबिम्बित हुँदैनन्, तसर्थ भू उपग्रह टिभी सङ्केतकाहरूका लागि प्रतिबिम्बित गर्न मद्दत गर्छ, साथै तिनीहरूको लामो दूरीको टिभी प्रसारणमा पनि मद्दत हुन्छ, होइन। अब 4 नम्बरमा चाहिँ हामीलाई तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा सूचना तथा सञ्चार प्रविधि भनेको के हो भनेको छ। सूचना भनेको प्रभावकारी सङ्कलन भण्डारण पुनः प्राप्ति र सूचनाको प्रयोगसँग सम्बन्धित विज्ञान र अभ्यास हो। सञ्चार प्रविधि भनेको प्रविधिको प्रयोग मार्फत मानिसहरू बिच सन्देशहरू स्थानान्तरण गर्नु हो भनेर मैले यसको एन्सर लेखेको छु। ख नम्बरमा चाहिँ भू उपग्रह बिना कुनै ऊर्जाको प्रयोगले कसरी पृथ्वीको वरिपरि कक्षामा निरन्तर घुमिरहन्छन् भनेको छ। भू उपग्रह बिना कुनै ऊर्जाको प्रयोगले कसरी पृथ्वीको वरिपरि कक्षामा निरन्तर घुमिरहन्छ किनकि रकेटमा राखी निश्चित उचाइबाट पुर्याइन्छ र गुरुत्वबलको दिशासँग लम्ब हुने गरी निश्चित गतिमा प्रक्षेपण गरिन्छ। निरन्तर घुमिरहन थप ऊर्जाको आवश्यकता पर्दैन किनकि यो वायुमण्डलले घर्षण हुँदैन भनेर मैले यसको एन्सर लेखेको छु, होइन। त्यो पछाडि ग नम्बरमा नेपालको पहिलो भू उपग्रहलाई के नाम दिएको थियो भनेको छ। यसको चाहिँ नाम SAT-1 नाम दिएको थियो, होइन। त्यो पछाडि हामीलाई घ नम्बरमा दूरसञ्चार भनेको के हो, दूरसञ्चार प्रविधिका उदाहरणहरू लेख्नुहोस् भनेको छ। दूरसञ्चार विभिन्न किसिमका प्रविधिहरूको प्रयोग गरेर सञ्चार सङ्केतलाई तार अप्टिकल फाइबर तरङ्ग आदिका माध्यमबाट एक स्थानबाट अर्को स्थानमा प्रसारण गर्ने प्रणाली हो। रेडियो र टेलिभिजनबाट गरिने प्रसारण टेलिफोन फ्याक्स मोबाइल फोन होइन इन्टरनेट आदिबाट गरिने सञ्चार दूरसञ्चारका उदाहरणहरू हुन् भनेर मैले यसको एन्सर लेखेको छु। अब अर्को हेर ग नम्बरमा तपाईँले दूरसञ्चार प्रविधिको प्रयोग कुन कुन प्रयोजनका लागि गर्नुहुन्छ भनेको छ। यो दूरसञ्चार प्रविधिको प्रयोग उद्देश्य र सबभन्दा महत्त्वपूर्ण पनि हो। यसले छिटो र सुरक्षित डाय
प्रसारणलाई अनुमति दिन्छ, जसले आधुनिक व्यवसायहरूलाई शक्ति दिन्छ। दूरसञ्चार डाय प्रसारणले व्यवसायिकहरूको लागि जानकारी आदान प्रदान प्रदानको विस्तृत विविधता समावेश गर्दछ, जसमा इमेल पर्छ है त। छ नम्बरमा दूरसञ्चार प्रविधिको कार्य सिद्धान्त उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। दूरसञ्चार प्रणाली विभिन्न इलेक्ट्रोनिक तथा अप्टिकल उपकरणहरू मार्फत सूचनाहरू एक स्थानबाट अर्को स्थानमा हस्तान्तरण गरिन्छ। दूरसञ्चार प्रविधिमा माइक्रोफोन, टिभी, क्यामेरा वा कम्प्युटरबाट प्राप्त हुने सूचनाहरूको सूचनाहरू चाहिँ इनपुट हुन् भनेपछि इनपुटलाई चाहिँ ट्रान्समिटरले विद्युत उपकरणको प्रयोगबाट प्रशोधन गरी एक ठाउँबाट अर्को ठाउँमा प्रसारण योग्य सञ्चारको सङ्केत उत्पन्न गर्दछ। यस्तो सञ्चारको सङ्केतले कुनै आवाज, चित्र वा डाटा बोकेका हुन सक्छन्। उक्त सङ्केतले कुनै च्यानल मार्फत प्रसारण गरिन्छ भनेर मैले यसको एन्सरहरू लेखेको छु होइन। अर्को हामीलाई छ नम्बरमा रेडियो तरङ्ग प्रसारणका लागि तलको चित्र देखाइएको मोडुलेसन चिन्नुहोस्, यस किसिमको मोडुलेसनको प्रयोजन लेख्नुहोस् भनेको छ। यहाँ हामीलाई यहाँ चित्र दिएको छ, अब यसको अनुसार चाहिँ एम्प्लिच्युड मोडुलेसन हो यो होइन। अब यसको चाहिँ बारेमा मैले यहाँ लेखेको छु होइन, यस अडियो सङ्केतको बारेमा मैले यहाँ लेखेको छु, तिमीहरू यहाँ हेरेर लेख्न सक्छौ होइन। यसरी यो क्वेसन गरेपछि हाम्रो जनमर चाहिँ इन्टरनेट सञ्चार एक आधुनिक प्रविधि सञ्चार प्रविधि हो, यस भन्नालाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। कम्प्युटर, स्मार्टफोन र इन्टरनेट प्रविधिको विकाससँगै क्रियाकलापका तरिका परिवर्तन हुँदै आएका छन्। इन्टरनेटको प्रयोगबाट टेलिफोन तथा मोबाइल फोन कलको सट्टा श्रव्य दृश्य इन्टरनेट कल गर्न सकिन्छ। मूल्यका हिसाबले अनलाइन कल निकै सस्तो हुन्छ। त्यस्तै चिठी, फ्याक्स पठाउनको सट्टा इमेल पठाउन सकिन्छ। इमेलबाट गरिने सञ्चार तीव्र र विश्वसनीय छ। केवल टिभीको स्थानमा इन्टरनेट टिभी को प्रयोग गर्न सकिन्छ। इन्टरनेट टिभीबाट प्रसारित सबै दृश्य चाहिँ सामग्री निकै गुणस्तरको हुन्छ। माथि उल्लेख गरेका क्रियाकलापहरूले इन्टरनेटको प्रयोग सञ्जालमा आधुनिक प्रविधिको प्रयोगका उदाहरणहरू हुन्। गुगल, याहु जस्ता सर्च इन्जिनको प्रयोगबाट आफ्नो अध्ययनको विषयहरूको जानकारी खोज्न सकिन्छ। सञ्चार सिकाइ सामग्रीहरूको खोजी, मनोरञ्जन, अनलाइन सुविधाहरूको प्रयोग गरी इन्टरनेटका केही उपयोगिता हुन् भनेर गर्न सकिन्छ भनेर मैले यसरी लेखेको छु यसका उपयोगिताहरू होइन। अब जनवर गरेपछि जनवरमा कसरी इन्टरनेटको प्रयोगले ज्ञान र ज्ञानी जानकारीहरू प्राप्त गर्न सकिन्छ उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। त्यसको एन्सर मैले यहाँ लेखेको छु, तिमीहरू यहाँबाट हेरेर लेख्न सक्छौ। अब यहाँ नम्बरमा अनलाइन सुरक्षा भनेको के हो, अनलाइन सुरक्षाका उपायहरू लेख्नुहोस् भनेको छ। अनलाइन सुरक्षाले तपाईँले पालना गर्नुहुने नियमहरू, तपाईँले गर्नुहुने कार्यहरू र तपाईँ इन्टरनेटमा सुरक्षित हुनुहुन्छ भने सुरक्षित गर्नु हुने प्रक्रियालाई चाहिँ प्रतिनिधित्व गर्दछ। इन्टरनेटको पहुँच र प्रयोग बढ्दो छ, यससँगै प्रयोगकर्तामा अनलाइन सुरक्षा बारेको जानकारी आवश्यकता पनि बढेको छ। अनलाइन सुरक्षाका उपायहरू एन्टिभाइरस सफ्टवेयर उत्पादनहरू जसले भाइरसहरू पत्ता लगाएर भेट्टाएर आक्रमणहरूबाट यन्त्रहरूलाई जोगाउँछ होइन। पासवर्ड प्रबन्धन जसले इन्क्रिप्सन मार्फत पासवर्डहरूको भण्डारण र इन्क्रिप्सन मार्फत पासवर्डहरूको भण्डारण र व्यवस्थित गर्न मद्दत गर्छ भनेर मैले यसको एन्सर पनि लेखिसकेको छु। अब ट नम्बरमा इन्टरनेट मार्फत बैङ्किङ कारोबार तथा सामाजिक सञ्जाल हुने सञ्जाल प्रयोग हुनु गर्न सुरु गरेका नयाँ प्रयोगकर्ताहरूलाई अनलाइन सुरक्षाको बारेमा तपाईँले दिनुहुने मुख्य सुझावहरू कारणसहित उल्लेख गर्नुहोस् भनेको छ। मैले यसको एन्सर यहाँ लेखेको छु होइन, दुईवटा बाँकी रहेको दुईवटा मैले त्यसरी लेखेको छु होइन। यो एन्सर लेखिसके पछाडि होइन, अर्को ठ नम्बरमा शिक्षा सूचना र तथा सञ्जाल प्रविधिको प्रयोग शीर्षकमा निबन्ध लेख्नुहोस् भनेको छ। निबन्ध लेख्ने चाहिँ काम चाहिँ तिमीहरूको हो होइन, तिमीहरू आफै लेख्न सकिहाल्छौ। अब यसरी हामीले ठ नम्बर क्वेसन गरेर चाहिँ पाठ 13 सबै अभ्यास गरेर सिधाइसकेका छौँ। अब आउने अर्को भिडियोमा चाहिँ म पाठ 14 परमाणु संरचना र रासायनिक बन भन्ने च्याप्टरको पनि मैले सोल्युसन अपलोड गरिसकेको छु, तिमीहरूले हेरेको छैन भने त हाम्रो च्यानलमा रहेको छ। अब आउने अर्को भिडियोमा चाहिँ म पाठ 15 सोल्युसन लिएर आउनेछु। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।